हेलो एभ्रिवान, आजको यस भिडियोमा 1.4.3 मा रहेको थर्मोडायनामिक इक्विलिब्रियमको बारेमा पढ्नेछौँ। आजको यस भिडियोलाई चाहिँ हाम्रो थर्मोडायनामिक इक्विलिब्रियमको डिफिनेसनबाट चाहिँ स्टार्ट गरौँ। थर्मोडायनामिक इक्विलिब्रियम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अ सिस्टम इज सेड टु बी इन थर्मोडायनामिक इक्विलिब्रियम इफ अल द इन्टेन्सिभ property have same value throughout the system is called thermodynamic equilibrium. कुनै पनि सिस्टम छ, त्यसको सिस्टममा चाहिँ कुनै इन्टेन्सिभ प्रोपर्टी चाहिँ चेन्ज हुँदैन। यसको मतलब के हो? सिस्टम र सराउन्डिङ बीच कुनै इन्टरेक्सन छैन। सिस्टमको टेम्परेचर न सराउन्डिङमा सरेको छ, न सराउन्डिङको टेम्परेचर सिस्टममा आएको छ। भनेको चाहिँ टाइम अनुसार चाहिँ कुनै पनि हाम्रो इन्टेन्सिभ प्रोपर्टी छ, जुन प्रेसर र टेम्परेचर, त्यो सिस्टममा चेन्ज हुँदैन भने त्यसलाई हामी थर्मोडायनामिक इक्विलिब्रियम भन्छौँ है। अर्को भाषामा चाहिँ यसरी पनि डिफाइन गर्न सकिन्छ, अ सिस्टम विच इज इन थर्मल, मेकानिकल एन्ड केमिकल इक्विलिब्रियम इज कल्ड थर्मोडायनामिक इक्विलिब्रियम। भनेको मतलब थर्मोडायनामिक इक्विलिब्रियम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ थर्मल, मेकानिकल एन्ड केमिकल इक्विलिब्रियममा कुनै पनि सिस्टम छ भने त्यसलाई हामी थर्मोडायनामिक इक्विलिब्रियम भन्न मिल्छ कि। यो थर्मल इक्विलिब्रियम भनेको चाहिँ देयर सुड नट बी एनी टेम्परेचर डिफ्रेन्स विथ इन द सिस्टम। सिस्टममा चाहिँ कुनै पनि टेम्परेचर डिफ्रेन्स चाहिँ हुनु भएन। देयर सुड नट बी एनी अनब्यालेन्स फोर्स विथ इन द सिस्टम। टेम्परेचर के भन्छ, सिस्टममा चाहिँ अनब्यालेन्स फोर्स चाहिँ हुनु भएन। त्यसै गरी केमिकल इक्विलिब्रियम, देयर सुड नट बी एनी केमिकल रियाक्सन ड्युरिङ द अब्जर्भेसन इन्टरभल। जुन इन्टरभलमा चाहिँ हामी अब्जर्भेसन गर्छौँ नि, त्यो बेला चाहिँ हाम्रो चाहिँ सिस्टममा चाहिँ केमिकल रियाक्सन हुनु भएन। त्यो चाहिँ हाम्रो केमिकल इक्विलिब्रियम हो। कुनै पनि सिस्टम थर्मोडायनामिक इक्विलिब्रियम हुनको लागि चाहिँ यो तीनवटा कन्डिसनलाई चाहिँ फुलफिल गर्न जरुरी छ के है।